नमस्कार विद्यार्थी साथीहरू, आज हामीले भर्चुअलाइजेसन भन्ने विषय पढ्नेछौँ। सुरुमा सजिलो भाषामा भन्दा भर्चुअलाइजेसन भनेको एउटा वास्तविक हार्डवेयर वा कम्प्युटरलाई धेरैवटा भर्चुअल कम्प्युटर नेटवर्क वा स्टोरेज जस्तो बनाउने प्रक्रिया हो। यसले हामीलाई खर्च बचत, सजिलो व्यवस्थापन र धेरै सुविधा दिन्छ। त्यसैले नै भर्चुअलाइजेसनलाई क्लाउड कम्प्युटिङको मेरुदण्ड पनि भनिन्छ। विभिन्न प्रकारका भर्चुअलाइजेसनहरू। नम्बर 1, सर्भर भर्चुअलाइजेसन। सर्भर भन्नाले ठुलो कम्प्युटर बुझिन्छ जुन धेरै प्रयोगकर्ताले प्रयोग गर्छन्। अब एउटा सर्भरलाई धेरै भागमा बाँडेर मल्टिपल भर्चुअल सर्भर बनाउन सकिन्छ। प्रत्येक भर्चुअल सर्भरमा अलग अलग अपरेटिङ सिस्टम र एप्लिकेसन चलाउन सकिन्छ। उदाहरणका लागि VMware, vSphere, माइक्रोसफ्ट हाइपर-V। फाइदाहरू: सर्भर खाली बस्दैन, राम्रोसँग प्रयोग हुन्छ, हार्डवेयर खर्च कम हुन्छ, एप्लिकेसन छिटो र इफिसिएन्ट रूपमा चल्छ, सर्भर व्यवस्थापन पनि सजिलो हुन जान्छ। नम्बर 2, स्टोरेज भर्चुअलाइजेसन। हामीसँग धेरै हार्ड डिस्क वा स्टोरेज भए भर्चुअलाइजेसनले तिनीहरूलाई एउटै रिसोर्स जस्तो देखाउँछ। यसरी सबै स्टोरेजलाई मिलाएर एकै ठाउँमा कन्ट्रोल गर्न सकिन्छ। उदाहरण: EMC VAPR, ओपनस्ट्याक किन्डर। फाइदा: सबै स्टोरेजलाई एकै ठाउँबाट व्यवस्थापन गर्न सकिन्छ। एडमिनिस्ट्रेसन सजिलो हुन्छ, डाटा सुरक्षित रहन्छ, इफिसियन्सी बढ्छ, डिजास्टर रिकभरी सजिलो हुन जान्छ। नम्बर 3, नेटवर्क भर्चुअलाइजेसन। नेटवर्कका धेरै कम्प्युटर, स्विच, राउटर हुन्छन्। भर्चुअलाइजेसनले ती सबैलाई मिलाएर भर्चुअल नेटवर्क बनाउँछ। यसरी एउटा नेटवर्कलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ। उदाहरण: VMware, NSX, Cisco ACI। फाइदा: सजिलो नेटवर्क म्यानेजमेन्ट, बढी लचिलो फ्लेक्सिबल, बढी स्केलेबल, नेटवर्क आइसोलेसन सम्भव हुन्छ। नम्बर 4, डेस्कटप भर्चुअलाइजेसन। सामान्यतः डेस्कटप हाम्रो कम्प्युटरमा हुन्छ, तर डेस्कटप भर्चुअलाइजेसनमा डेस्कटप इन्भाइरोमेन्ट सर्भरमा राखिन्छ। प्रयोगकर्ताले जुनसुकै मोबाइल, ल्यापटप वा थिन क्लाइन्टबाट रिमोट एक्सेस गर्न सक्छ। उदाहरण: VMware होरिजन, किटिक्स भर्चुअल एप्स एन्ड डेस्कटप। फाइदाहरू: सबै डेस्कटपलाई एकै ठाउँबाट नियन्त्रण गर्न सकिन्छ, एडमिनिस्ट्रेसन सजिलो हुन्छ, सुरक्षा सेक्युरिटी बढ्छ, जुनसुकै डिभाइसबाट एक्सेस गर्न सकिन्छ। नम्बर 5, एप्लिकेसन भर्चुअलाइजेसन। सामान्यतः एप्लिकेसन सिधै अपरेटिङ सिस्टममा चल्छ, तर भर्चुअलाइजेसनले एप्लिकेसनलाई कन्टेनर वा सेल्फ कन्टेन युनिटमा राख्छ। यसरी एप्लिकेसनलाई जुनसुकै प्लेटफर्ममा कन्फ्लिक्ट बिना चलाउन सकिन्छ। उदाहरण: डकर, कुबरनेटिस। फाइदा: डिप्लोयमेन्ट सजिलो हुन्छ, पोर्टेबिलिटी र कम्प्याटिबिलिटी बढ्छ, रिसोर्सको इफिसियन्सी बढ्छ। नम्बर 6, डाटा भर्चुअलाइजेसन। धेरै डाटा सोर्स जस्तै डाटाबेस, फाइल, सर्भिसेसबाट डेटा एक्सेस गर्नुभयो भने डाटा भर्चुअलाइजेसन प्रयोग हुन्छ। यसले डाटालाई मुभ नगरी एउटै युनिफाइड भ्यू दिन्छ। उदाहरण: डेनोडो, ओराकल डाटा भर्चुअलाइजेसन। फाइदा: एउटै एक्सेस लेयरबाट सबै डाटा हेर्न सकिन्छ, रियल टाइममा डाटा इन्टिग्रेसन सम्भव हुन्छ। सो निष्कर्षमा भन्नुपर्दा भर्चुअलाइजेसन भनेको एउटा यस्तो प्रविधि हो जसले सर्भर, स्टोरेज, नेटवर्क, डेस्कटप, एप्लिकेसन र डाटालाई भर्चुअल बनाएर सजिलो, सुरक्षित र इफिसिएन्ट बनाउँछ। यसका कारणले खर्च घट्छ, व्यवस्थापन सजिलो हुन्छ, पर्फर्मेन्स बढ्छ, क्लाउड कम्प्युटिङ सम्भव हुन्छ। त्यसैले भर्चुअलाइजेसनले आजको आधुनिक कम्प्युटिङलाई नयाँ स्तरमा पुर्याएको छ भन्दै आजको यो क्लास यही समाप्त हुनेछ। द्याट्स अल फर टुडे, साइनिङ अफ।